नमस्कार मिडियन टिभी हेर्दै हुनुहुन्छ म माधव सुर आज मेरो साथमा हुनुहुन्छ एकजना सिङ्गर जो चाहिँ पूर्वतिर चाहिँ बढी चर्चामा रहने गर्नुहुन्छ हाइजिन सुनिल उहाँ पहिलो गीत रेकर्ड गर्नको लागि काठमाडौँ आउनु भएको छ उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ सन्चै हुनुहुन्छ एकदम सन्चै छु हजुर एकचोटि परिचय दर्शकहरूलाई दिनु न मेरो नाम सुनिल राणा मगर मेरो कास्ट राणा मगर हो र निकनेम चाहिँ मेरो हाइजिङ होइन हाइजिङ भनेपछि मेरो नाम सुनिल राणा मगर भन्नु पनि पर्दैन हाइजिङ भनेपछि सारा दुनियाँले चिन्छ विशेष गरी धरानमा होइन धरान सबै ठाउँमा अल नेपालमै हाइजिङ भनेपछि होइन दार्जिलिङ पोखरा है त्यहाँदेखि विदेशतिर पनि अब विदेशबाट आउने साथीभाइहरूले पनि मेरो पुरा हेर्दो रहेछ युट्युब होइन उनीहरूले पनि मन पराइरहेछ होइन नेपाल आउँदाखेरि मलाई भेट्छ उनीहरूले मलाई यसो इन्टरटेन गर्नुले मलाई बोलाउँछ एकदम मन पराएर उनीहरूले पनि अनि तपाईँ यसरी धेरै मिडिया सामु काठमाडौँमा आउनु भएको थिएन अगाडि अगाडि म कहिले आएको थिइनँ किन आउनु भएन खोइ कसैले मलाई यो बाटोमा दोहोऱ्याएन पनि होइन अब मलाई इन्ट्रेस्ट पनि थिएन मैले जानेको पनि थिइनँ बस्दा पनि थिएन अब त्यही भएर तपाईँ गीत गाउनुहुन्छ हजुर गीत सिङ्गिङ मात्रै गर्नुहुन्छ कि अरू पनि त्यो भन्नाले अब के गर्नु पर्ला के गर्नुहुन्छ के गर्नुहुन्छ पहिला त म अब 13-14 वर्ष उमेरमा त अब फुटबलहरू खेल्थेँ होइन स्कुल लाइफमा हुँदाखेरि स्कुल लाइफमा हुँदाखेरि फुटबल खेल्थेँ त्यहाँदेखि गीत यो गिटार पनि अब मैले हाम्रो यो जो नेपालका अहिले टप उयसमा हुन्छ दीपक थापा जो विदेश जाने माइलीलाई गीत गाउने सुन्नुभएको होला गीत होइन दर्शकवृन्दहरूले पनि सबैले सुनिसक्नु भएको छ उहिले नै होइन उहाँ चाहिँ मेरो टिचरै हो म्युजिकको हामी चाहिँ उता हङकङमा गोर्खा स्कुल एउटै स्कुल पढेको म चाहिँ जुनियर क्लास होइन उनीहरू दाइहरू चाहिँ सिनियर क्लास थियो त्यहाँदेखि दाइको चाहिँ म एकदम पिछे हिँड्ने क्या झोलाहरू बोकिदिनु पर्ने गिटारहरू बोकिदिनु पर्ने दीपक दाई हो दीपक थापा त्यहाँदेखि उसकैबाट मैले त्यही दाइकोबाट मैले गिटारहरू हजुर मैले अहिले चाहिँ तपाईँ गीत रेकर्ड गर्न आउनुभयो हजुर हाम्रो यो पूर्वको हाम्रो किशोर भाइ र यो भास्कर भाइले चाहिँ मलाई होइन सम्झाएर बुझाएर है अब मेरै फ्युचरको लागि होइन आउनुहोस् दाइ भनेर धरानमै मलाई भेट्यो होइन भेटेर भनेर त्यहाँनिर लु रक्सी खानु छोडिदिनुपर्छ अबको फ्युचर चाहिँ अबको दिन चाहिँ भोलिको दिन चाहिँ तपाईँ एकदम सभ्य भएर एकदम जेन्टल भएर एकदम फ्युचर राम्रो बनाउनुपर्छ हामी गरिदिन्छौँ सबै थोक भन्यो होइन हाम्रो भाइहरूले त्यहाँदेखि ल ठिकै छ भन्दै त्यहाँदेखि अब भाइहरूको कुरा काट्न सकिनँ त्यहाँदेखि भाइहरूसँग म उलाबारी गएँ होइन उलाबारीबाट त्यहाँदेखि भाइहरू मार्फतै यहाँ आएँ आज राजधानीमा छु आज अब भोलि मेरो रेकर्डिङ हुँदैछ होइन कस्तो लागिरहेको छ जस मलाई अलिक खुसी रहिरहेको छ तर अलिक अप्ठ्यारो पर्दो रहेछ क्या जस्तो कि खाने बानी भएर भेट्टै छोड्दाखेरि कस्तो हुन्छ अब अनि छ नि यो खजुरे दाइजो हुनुहुन्छ नि होइन उहाँलाई तपाईँ कसरी चिन्नुहुन्छ ए खजुरे मेरो कसरी भेट भयो भन्नुभएको अब 1982 हामी पेन्सन आयौँ उताबाट हङकङबाट होइन त्यहाँबाट खजुरे चाहिँ बजारको बजारमै अब हुँदो रहेछ त्यो त अब पुरा खाने त्यहाँबाट त्यत्तिकै अब तल सिनेमा हलको छेउमा उनीहरूको अड्डा भनौँ न अब अड्डा रहेछ उनीहरू चाहिँ ती खाँदो रहेछ दिनभरि त्यहाँबाट यसो गएको त्यतिकै अब बोलचाल भयो त्यहाँबाट खजुरीले सुरुमा खानेपाट भन्यो है त्यहाँ म पनि अब घरको त बदमास केटा नै हो आफ्नो फ्यामिलीको होइन म पनि मूर्ख मूर्ख टाइपको होइन त्यहाँबाट लु खाइदिउँ पाट भन्दै त्यहाँदेखि चट्ट मैले पनि खाइदिएँ मलाई त रन न भयो क्या रक्सीले त्यहाँदेखि पाटको नाम के हो भनेर सुनिल हो भने त्यहाँदेखि पाटको नाम भनेको अनिल खजुरे अनिल भने कि अब खजुरे अनिल भन्दा त म छक्क पऱ्यो है फर्स्ट टाइम भेटेको अब त्यहाँबाट दुईजना टक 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 त्यहाँदेखि डेली अब त्योसँग पैसा अलिक नहुने अब मसँग त हुन्थ्यो पैसा अब सुनको बालाहरू पुरा थियो मसँग सुनको सिग्रीहरू पुरा थियो त्यहाँदेखि बेच्दै खाँदै त्यहाँदेखि अब घरमा बाबाले मार्छ भनेर अब डरले त्यहाँदेखि घर जानै छोडिदिएको त्यहाँदेखि
अहिले घरमा को को हुनुहुन्छ? अहिले सबै ड्याडी मम्मी भाइ बहिनीहरू बुहारीहरू सबै हुनुहुन्छ। अनि विवाह गर्नु भएन? मैले गरेको छु। मलाई इन्ट्रेस्टै लाग्दैन यो खाने बानी भएर। कति केटीहरूले दाइ सुन त यो खानु छोडिदिनुहोस् मै बिहा गर्छु भन्थ्यो, अब लु हुँदैन म बिहानदेखि खान्छु दुःख मात्र पाउँछु, बरु राम्रो केटाहरू कति छ बरु ऊ तिनीहरूसँग गएर छोड्ने प्रयास गर्नुभयो? मैले छोड्ने प्रयास चाहिँ मैले भन्नाले तिनपल्ट म ऱ्याप पनि बसेँ होइन, ऱ्याप सेन्टर पनि बसेँ धरानकै सिनियर दाईहरूले राख्यो, नौ महिना जस्तो बसेँ, नौ महिना त मैले खाइनँ। त्यहाँबाट फेरि विश्वास भएर आउँदाखेरि फेरि खानु स्टार्ट भयो मेरो, त्यहाँदेखि खाएको खाएको। अनि खजुरे झिजो हुनुहुन्छ होइन, अनि उहाँसँग तपाईँ कसरी कतिन्जेल यात्रा गर्नुभयो? अब उहाँको डेथ भएछ होइन, मैले थाहा पाएँ, कसरी भयो त्यो भन्नु? मैले 82 चाहिँ हाम्रो यात्राको यात्रा दुईजनाको यात्रा सरी हुन्थ्यो, यात्रामा कहाँ कहाँ पुग्यो? हामी दार्जिलिङ पोखरा होइन पुग्यौँ, त्यहाँदेखि पूर्व दमकतिर काकोट भिटातिर टाकटुक ठाउँमा हामी सबले हामीले देख्ने बित्तिकै अब म गिटार बजाएर गीत सुनाउँथेँ, खजुरेको एक्सनहरू हुन्थ्यो, सबैले रुचाइहाल्थ्यो त्यहाँदेखि सबै पहिला जमानामा। त्यहाँदेखि नगएको आजकल थुप्रो भयो, कति वर्षपछि चाहिँ अस्तिको दिन चाहिँ ऊ हाम्रो किशोर भाइहरूसँग चाहिँ गएँ म, यहाँ काठमाडौँ आएको त अब 20-22 वर्षपछि आएको म। अब अनि उहाँको डेथ चाहिँ कति वर्ष अगाडि कसरी उहाँको निधन भयो त भन्नु? उहाँको चाहिँ अब साथीको त्यही कुकुरले टोक्दाखेरि अब उसलाई रेबिसले लग्यो, उसलाई रेबिसले लग्यो। अब अहिले त अब के गर्नु, अब एक्लो छु। छ सात वर्ष अगाडि सँगै गाउने नाच्ने गर्नुहुन्थ्यो, आजभोलि कतिको मिस गर्नुहुन्छ? अब आजकल त अब वास्तै हराइसक्यो, अब मिस गर्ने बानी नै हट्दो रहेछ क्या, धेरै धेरै वर्ष धेरै समय। त्यति बेला तत्कालै कस्तो हुन्थ्यो? हजुर त्यति बेला जब त्यति बेला भएको थियो त्यस्तो, त्यति बेला कस्तो हुन्थ्यो? त्यति बेला त अब एन्जोय नै एन्जोय हुन्थ्यो नि, डेली एन्जोय हुन्थ्यो हाम्रो, अब त्यही हो पिउने, अब मात्ने, हल्ला गर्ने, अब पिसहरू भन्ने, मान्छेलाई इन्टरटेनमेन्ट दिने, मान्छेहरूलाई केटाहरूलाई टाइम पास। दुईजना हुनुहुन्थ्यो सजिलो थियो होइन, आजभोलि एक्लै हुनुहुन्छ कि अरू कोहीले साथ दिनुभएको छ? छैन, कोही छैन, एक्लै एक्लै छु। अब त्यहाँ युवा भाइहरू छ होइन, सबैले मैले अब उनीहरूले मलाई रक्सी किनिदिइहाल्छ, म त्यस्तै छु अब खाने मान्छे होइन, उनीहरूलाई थाहा छ, आउने बित्तिकै ढ्याक ढ्याक किनिदिइहाल्छ त्यही खान्छु। अघि तपाईँले भन्नुभयो खजुरसँग धेरै ठाउँमा गइयो, त्यहाँ जाँदाखेरि तपाईँहरूले गाएको कुनै एउटा गीत चाहिँ अलि सुनाइदिनु न, तपाईँको रेकर्ड हुने गीत चाहिँ हामी पछि सुन्छौँ होइन, पहिला चाहिँ पहिलाको। मैले अर्को गीत कम्पोज गरेको छु होइन, खजुरेको मर्निङ वक, खजुरेको होइन ल। खजुरे चाहिँ भनौँ कस्तो खालको थियो भने सबभन्दा छिट्टो उठ्ने खालको थियो क्या, एकदम बिहान छ क्या, राति 12 सुत्यो भने पनि बिहान चाहिँ एकदम उठ्ने, सायद खजुरे जस्तो सबभन्दा पहिला उठेर मर्निङ वक गर्ने धरानमा कोही पनि थिएन, त्यस्तो खालको भाले धरि फ्लप भएको, भालेभन्दा अगाडि बास दिन्थ्यो। र म प्रस्तुतिकरण गरिरहेछु, खजुरेको मर्निङ वक। खजुरे जुरुक्क उठ्यो विवर्तको कुरीका, भाले पनि छक्क परेको खजुरे, अब भने खजुरेले रक्सीको बोतल छट्ट बनायो,
सोधेको पाइला चाल्यो भानुशक्ति र अघि अघि क्याम्पस गर्ने ठिटीहरू पछि पछि खजुरे खजुरले गुड मर्निङ बहिनी हो गुड मर्निङ भन्दा पनि त्यही बहिनीहरूले जवाब फर्काएन। अब भने खजुरेलाई कस्तो चित्त दुख्यो। अब खजुरे गीत गाउन थाल्यो। खजुरेको तिम्रो कालो कपाल सन्तोषी माता हो कि जाली माता हो कि खाली माता हो कि तिम्रो मिठो किस अमृत हो कि बिस तर के गनायो ओ बहिनी उठ्यो यो खजुरेलाई रिस कोलगेट लाउँछौ कि कोइला ओ बहिनी तिम्रो दाँत जा त मैला साइला माइला काइला यो खजुरेले लान्न पहिला अब भो यो खजुरेलाई ठिक्क वक्क प्याक्क न्याक्क दिक्क वक्क प्याक्क न्याक्क दिक्क सर्टकटमा दिएँ है। यहाँलाई धेरै धन्यवाद। अनि तपाईँको भोलि रेकर्ड हुने कि थियो यो? होइन रेकर्ड हुने कि चाहिँ अर्कै छ। त्यो गीतको बारेमा केही भन्नुहुन्छ? यो गीत चाहिँ अब रक्सी अब बिहान बिहान अब ब्रेकफास्ट जस्तै हुन्थ्यो हाम्रो सबै मान्छेले त अब चिया खान्छ बिहान बिहान तर हाम्रो ब्रेकफास्ट चाहिँ रक्सी नै हुन्थ्यो। हुन्छ पनि हुन्छ पनि थोरै गाइदिनु प्रस्तुत गर्न गइरहेछु। चढ्न पाऊ भाग्य भए हौ ब्रेकफास्टमै रक्सी पिउन पाऊ सररर हौ ट्याक्टरमै चढ्न पाऊ भाग्य भए हौ ब्रेकफास्टमै रक्सी पिउन पाऊ घर त खजुरेको हौ यहाँ होइन पहाडको याद आउँछ हौ छिप्पेको भाती जाडको हौ छिप्पेको भाती जाडको छोरा भए खजुरे जस्तो पढ्न लेख्न आलु छोरी भइन् सरस्वती तर भइन् चालु हो छोरा भए खजुरे जस्तो पढ्न लेख्न आलु छोरी भइन् सरस्वती तर भइन् चालु बल्ल बल्ल हौ मरेरै फाइनल थियो त्यही पनि त हौ बारीलाई कम्पाटो कम्पाटपछि हौ दुई दिनमै चम्पाटो हरि साडी निलो पाडी हातमा फोल्डिङ छाता तरुणीले भन्छ खजुरेलाई सातजनाको नाता हरि साडी निलो पाडी हातमा फोल्डिङ छाता तरुणीले भन्छ खजुरेलाई सातजनाको नाता सजना हौ लाली र लिपस्टिक घरमा आउँदा हौ खजुरेको फ्लाइन्टी धन्यवाद। यहाँको गीतको सफलताको कामना छ। अन्तिममा ज जसले हेर्दै हुनुहुन्छ तपाईँको फ्यानहरू हजुर फलोवर्सहरू के भन्न चाहनुहुन्छ उहाँहरूलाई? उहाँहरूलाई एकदम प्रशंसाले भरिदिनु हुन्छ भने म विनम्र अनुरोध गर्दछु। यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। उहाँहरूको मायाको भण्डार म प्रति गरेर उहाँहरूले दिनुभएको मायाहरू होइन दिइराख्नु भएको छ यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।